नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकको सेवामा समस्या देखिएको छ ठूला इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्क सुविसु भायोनेट लगायतमा बिहिबार दिउँसोदेखि समस्या आएको छ नेटको कनेक्सन देखाए पनि काम नगर्ने समस्या रहेको छ इन्टरनेट सेवामा समस्या आएको वर्ल्ड लिङ्कले स्वीकार गरेको छ आग्रहहरूका लागि क्षमा याचना सहित वर्ल्ड लिङ्कले भनेको छ प्रिय ग्राहक हाम्रो अपस्ट्रीम प्रदायकले भुक्तान नगरेको कारणले हाम्रो अन्तर्राष्ट्रिय लिङ्कहरू विच्छेद गरेको छ भनेर सूचित हामीले विदेशी मुद्राको लागि नेपाल सरकारबाट अनुमति प्राप्त गर्न नसकेकाले नेपालमा आएएसपीहरूले त्यस्ता भुक्तानीहरू पठाउन सकेका छैनन् हामी सेवा पुनः प्राप्ति गर्न सक्तो प्रयास गरिरहेका छौं असुविधाको लागि अत्यन्तै क्षमा प्रार्थी छौं नेपालका इन्टरनेट सेवा प्रदायकहरूले भारतको एयरटेलबाट लिएको ब्यान्ड विथको एक वर्षदेखि पैसा तिर्न नपाएकाले उसले ताकेता गरिरहेको र जुनसुकै बेला इन्टरनेट अवरुद्ध हुन सक्ने बताउँदै आएका थिए उनीहरूले सरकारले अनुमति नदिएका कारण करिब तीन अर्ब रुपियाँ भुक्तानी गर्न नसकेको बताएका छन् यसअघि इन्टरनेट सेवा प्रदायक संघ आइस्पानले जति बेला पनि इन्टरनेट सेवा काटिन सकिने चेतावनी दिएको थियो इन्टरनेट ब्यान्ड विथ बापत बाह्र महिनाको करिब तीन अर्ब रुपियाँ भारतीय कम्पनी एयरटेललाई भुक्तानी गर्न बाँकी छ सरकारले अवरोध गरेका कारण नेपालभर जति बेला पनि इन्टरनेट अवरुद्ध हुन सक्ने आइस्पानका अध्यक्ष सुधीर पराजुलीले बताएका छन् महालेखा परीक्षकको प्रतिवेदनले दूरसञ्चार कम्पनीले तिर्न बाँकी बक्यौता राखेको थियो यस विषयमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव गौरव गिरीको संयोजकत्वमा गठित समितिले समितिले छानबिन गरेको थियो उक्त गिरी दस वर्षको अवधिमा विभिन्न इन्टरनेट सेवा प्रदायकले जरिवाना सहित दुई अर्ब छिस करोड़ भन्दा बढी बक्यौता तिर्नुपर्ने निष्कर्ष निकालेको थियो इन्टरनेट सेवा प्रदायकले भने रोयल्टी ग्रामीण दूरसञ्चार कोष शुल्क र दूरसञ्चार सेवा शुल्क गैर दूरसञ्चार सेवामा नलाग्ने भन्दै आफूहरूले उक्त रकम तिर्न नपर्ने दावी गरिरहेका छन् इन्टरनेट सेवा प्रदायकहरूले भने गैर दूरसञ्चार सेवा भएको भन्दै रोयल्टी ग्रामीण दूरसञ्चार शुल्क र दूरसञ्चार सेवा शुल्क दिन नचाहेका हुन् सञ्चार मन्त्रालयले भने कानुनी व्यवस्था भन्दा बाहिर रहेर इन्टरनेट सेवा प्रदायकलाई बक्यौता छुट दिन सक्ने अवस्था नरहेको बताएको छ सञ्चार मन्त्रालयले इन्टरनेट सेवा प्रदायकले बक्यौता नतिरेसम्म विदेशी कम्पनीलाई ब्यान्ड विथको रकम भुक्तानीका लागि सिफारिस नगर्ने बताएको छ विदेशी मुद्रा सिफारिस बन्द हुँदा सेवा प्रदायकले टाटा एयरटेल सिफी लगायतका कम्पनीलाई अन्तर्राष्ट्रिय ब्यान्ड विथ खरिद बापतको भुक्तानी गर्न सकेका छैनन् यी कम्पनीले नेपाली सेवा प्रदायकलाई पत्र लेख्दै तत्काल भुक्तानी गर्न र नभएको खण्डमा ब्यान्ड विथमा रोक लगाउने चेतावनी पटक पटक दिएको थियो विवादित बक्यौताको विषय थाती राखेर भुक्तानी सिफारिस दिन मन्त्रालय प्राधिकरण र सेवा प्रदायक बीच छलफल भए पनि निष्कर्ष निस्किएको छैन नेपालका इन्टरनेट सेवा प्रदायकले खास भारतीय कम्पनीहरूबाट बैंड विथ आयात गर्ने गरेका छन्